युट्युबर रजत तामाङले अनुसूचित जातिका युवाहरूलाई आफ्नो युट्युब मार्फत धम्की दिँदै अनैतिक शब्दहरूको प्रयोग गरेकोमा अहिलेघरि चौतर्फी विरोध भइरहेको छ। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष एवं जीटीए प्रमुख कार्यपाल अनित थापाले सभ्य समाजले कहिले पनि विभाजन अनि छुवाछुतको भाषा अनि विचार फैलाउँदैन भनी बताएका छन्। रजत तामाङको अनुसूचित जातिमाथिको अपशब्द सुन्दा महाकवि लक्ष्मीप्रसाद देवकोटाको मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने कवितांशको सम्झना आएको बताउँदै युगले कति कोल्टे फेरिसक्यो तर हामी अझ पनि जातपातकै भुवरीमा नै बस्ने भन्दै प्रश्न तिर्साएका छन्। सिलङ निवासी युट्युबर रजत तामाङको भाषा प्रयोग अनि अनुसूचित जातिप्रतिको उपेक्षित अपशब्द निन्दनीय छ भन्दै थापाले त्यसको घोर विरोध र भर्सना जनाएका छन्। दार्जिलिङ पहाडका कलाकारहरूले रजत तामाङ विरुद्ध दर्ता गरेको प्राथमिकीमा पुलिस प्रशासनले उपयुक्त कदम उठाउने र तामाङमाथि उचित कारवाही गर्ने कुरामा आफू विश्वस्त रहेको उनले बताएका छन्। शनिबार एउटा प्रेस विज्ञप्ति जारी गर्दै थापाले मिडिया अनि सोसियल मिडियामा आउँदा आफूले बोल्ने कुरा अनि भाषामाथि ध्यान दिनुपर्ने बताउँदै मिडिया अपशब्द अनि अश्लील भाषा प्रयोग गर्ने प्लेटफर्म होइन भनी बताएका छन्। हामी गोर्खा जाति अल्पसंख्यक त छौँ नै, अझ आफैभित्र विभाजित बन्यौँ भने हाम्रो स्थिति कस्तो हुनेछ सोच्नुपर्छ भनी उनले बताएका छन्। रजत तामाङले सार्वजनिक रूपमा अपशब्द अनि अश्लील भाषा प्रयोग गरेर अनुसूचित जातिलाई चोट पुर्याएकोले सर्वप्रथम उनले सार्वजनिक रूपमा माफी माग्नु पर्ने अनि दोस्रो पुलिस प्रशासनले चाँडोभन्दा चाँडो उमाथि कारवाही गर्नुपर्ने माग गर्दै यही नै अनुसूचित जातिको निम्ति न्याय हुने थापाले बताएका छन्। पंजाब स्टेट ईयर 200 मंथली लॉटरी पहिलो पुरस्कार 1,50,00,000 गारंटेड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट